Hello guys, welcome back to our YouTube channel Geo Brothers Vlogs. I hope everyone is doing good. अनि guys आज चाहिँ यो भ्लग मैले किन बनाएको भन्दाखेरि लाइक तपाईलाई थाहै भएको कुरा है उता ग्याङटोकमा मतलब सिक्किममा है कस्तो एउटा घटना घटिरहेछ है यो त अब सबैलाई थाहा भएको कुरा सो त्यसको लागि चाहिँ अन्त अहिले सबैले सहयोग गरिरहेको छन् सो हामीले पनि हाम्रो है दार्जिलिङ थ्रिफ्ट स्टोरबाट हामीले अलिक सहयोग गरौँ भनेर अनि यस मैले अब हाम्रो यहाँ कपडाहरू जति छ है मैले यहाँ पनि अब डोनेट गरिरहेको छु अनि यो चाहिँ हाम्रो यहाँ गाउँको भाइहरू चाहिँ भोलि टिस्टा जान्छ भन्दैछ नि त सो उनीहरूले त्यहाँ डिस्ट्रिब्युट गर्ने अरे अनि त्यसको लागि नै अब मैले यहाँ मतलब लुगाहरू है अब हाम्रो यो चाहिँ दार्जिलिङ थ्रिफ्ट स्टोरबाट है दिइरहेको छ होइन एज अ अब मान्छेले हेल्प गरेको भनौँ न यो चाहिँ है सो यस त्यसको लागि नै है गाइज सो अनि हजुरहरूले नै अब तपाईँले पनि सक्नुहुन्छ भने है तपाईँले नि यसरी डोनेट गरिदिनुहोस् है हाम्रो यो दार्जिलिङबाट खालि होइन लाइक धेरै धेरै ठाउँबाट नै सहयोग गरिरहेको छ लाइक मैले देखेँ भिडियोमा है कालिम्पोङबाट पनि गरिरहेको छ जयगाउँबाट होइन सबै ठाउँबाट गरिरहेको रहेछ सो मैले पनि अब हाम्रो यहाँ थ्रिफ्ट स्टोरको लुगाहरू कति छ है यहाँबाट मैले अब डोनेट गरौँ भनेर सोचिरहेको छु है गाइज सो तपाईँले पनि गर्नुहोस् भनेर हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु है त सो गाइज चाहिँ बल्ल बल्ल आफ्टर 1 आवर है मैले मिलाइसकेँ अनि यहाँ चाहिँ एक पोका भयो यता यो चाहिँ है यो एक पोका भयो अन्त अर्को पोका चाहिँ तपाईँको घरमा छ सो मैले चाहिँ अब 2 पोका चाहिँ यहाँबाट है दार्जिलिङ थ्रिफ्ट स्टोरबाट चाहिँ डोनेट गरिरहेको छु है गाइज अन्त यस अब एकैचोटि भोलि बिहान भेटौँलाई किनभने उहाँहरू जानुहुन्छ होइन सो उहाँलाई जिम्मा दिने अन्त सो गाइज चाहिँ आज त बिहान नै उठ्यो होइन दिस द नेक्स्ट डे है सो यही हो अर्को पोका चाहिँ यो एउटा यो दुइटा यो चाहिँ दोकानबाट यो चाहिँ माथि घरबाट है सो 2टा पोका भयो आया अनि मैले पेम्बालाई तेजीसँग बोलाउनु पठाइरहेको त्यस्तो छ बिहानको हालत हाम्रो गाउँको आउँछ रे उठ्यो मर्निङ भन्दैन मर्निङ भन्न मर्निङ भन्दैन मर्निङ खै आइ भन्दैन भ्लग भनेको मर्निङ भन्नु भनेको त्यहाँ माथि लाने उठे या भन्छ या एकदमै गुड कसको लागि गइरहेको छ केटा ल के छ बिस्तारै छ के भन्न त यो चाहिँ होइन खासमा चाहिँ हाम्रो बाइकर्स ग्रुप छ है ए हामी 10-15जना साथीहरू छौँ है त्यस अन्त हामीले गाउँमै अलिअलि उठाएर लेडिजहरूको लागि चाहिने सामान मेन चाहिँ है तपाईँहरूले अलिअलि लुगा दिनुभएको छ हामीले पनि अलिअलि उठाएर त्यही दिएको हो अन्त तपाईँहरूलाई थ्याङ्क यू ल विशेष गरी जसले पनि दिनुभयो गाउँबाट सबैजनालाई चाहिँ थ्याङ्क यू हो अब यो अरूलाई खालि परेको होइन नि त भोलिको दिनमा हामीलाई पनि पर्नु सक्छ त्यति बेला उहाँहरू पनि सम्झेर आउला ठिकै भन्नुहुन्छ हो सबैलाई पर्ने चिजै हो उहाँहरूलाई टिस्टामा परेको छ भोलिको दिनमा हामीलाई पनि पर्नु सक्छ होइन त्यसैले हाम्रो अब यो केटाहरूकै सानो साथीहरूकैबाट सानो इनिसिएटिभ खालि होला है यो कसैकोबाट केही पैसा उठाएर फन्डिङ सन्डिङ भनेर केही पनि होइन त 10-15जना साथीहरू छौँ है वहीँ मिलेर खालि गरेको हामीले दामी